1990 सालमा मा भूकम्प आइसकेपछि चन्द्रनगर बजार सरह नै युद्धनगर बजार बसाउने अभियान नै चल्यो। यस सम्बन्धमा तपाईँले जाने बुझेको कुरा भनिदिनुहोस्। 90 भूकम्प आइसकेपछि युद्ध शमशेर महाराजको दौडा भयो, अनि त्यो दौडामा उहाँको हुकुम भयो कि भाइ यहाँ सबै घरहरू टुट्यो, अब नयाँ बजारमा जो दललाई चाहिन्छ बसाउने घडेरी ल्याऊ। त हामी हाम्रो हजुरबुवाहरूले पनि घडेरी लियो त्यहाँ नयाँ बजारमा 90 सालपछि। हजुर त्यो लियो भिक्टोरी पुर्जीबाट घडेरी दर्ता भयो। त्यो भिक्टोरी पुर्जी चाहिँ धरानमा त्यहाँ बजार अड्डा थियो, बजार अड्डाबाट दिन्थ्यो। त्यो बजार अड्डाबाट त्यो रसिद काट्दा केही शुल्क पनि लिन्थ्यो? त्यो मलाई थाहा भएन, अब हजुरबाहरूले कटाएको, हामी त त्यति बेला सानै जन्मेको 95 हो 90। हजुरबुवाले भनेको कुरा तपाईँले बुवाहरूले काकाहरूले बोलेको कुरा सुनेको। जग्गा कस्तालाई वितरण गर्थ्यो? जसले 6 महिनामा बनाउँछु भनेर गर्थ्यो उसलाई दिइहालेको थियो, जसले लिए पनि हुन्थ्यो। लिन जो कोहीले पाउने, तर घर चाहिँ 6 महिनामा बनाउनु तयारी गर्नुपर्ने। कसैलाई 1 लग्गी, कसैलाई 2 लग्गी, कसैलाई 3 लग्गी, त्यस्तो गरी बाँडेको। अरू के सुन्नुभयो? त्यति सुनेको, अब हामीलाई 3 लग्गी लियो हाम्रो हजुरबुवाहरूले, कोहीले 1 लग्गी लियो, कोहीले 2 लग्गी लियो। पहिले हातले नापेर दिन्थ्यो। हजुर। अनि त्यो भिक्टोरी रसिद बजार अड्डामा कटाकै आधारमा पछि नगरपालिकाले पनि त्यसलाई मान्यता दियो। हजुर। अनि हजुरबुवा बुवा काकाहरूले भनेका कुरा, त्यति बेला नयाँ बजारमा पुराना बजारका ठुल्ठुला व्यापारीहरू पनि गए अरे नि। 90 सालमा त त्यहाँ बनायो व्यापार उठे चलेन, तर यहाँका व्यापारीहरू त्यहाँ पछि गएको, 2000 सालपछि गएको, 2000 सालपछि बिस्तारै गएको व्यापारीहरू बिस्तारै गए। त्यो बजार बिस्तारै बन्यो, बस बिस्तारै। तपाईँले देख्दा कहिले त्यो यहाँ क्रान्ति 2007 सालको क्रान्तिपछि बनेको? क्रान्तिपछि बनेको। अरू के कुरा सुन्नुभयो तपाईँले तपाईँको बाजे काकाहरूबाट? अरू त के कुरा सुन्नु नि, 2007 सालपछि त्यसको प्रगति हुँदै गयो अलिअलि। त्यहाँ व्यापार चाहिँ 2020 पछि मात्रै चलेको, त्यहाँ 2020 पछि व्यापार चलेको, आवागमन बढेको। पुरानो बजारभन्दा नयाँ बजार 2020 पछि चाहिँ चल्तीमा आयो। मलाई क्याम्प आइसकेपछि त्यो बजार चल्तीमा आयो।